अनि त्यहाँबाट भइचालाले कुलो लाँदाले गर्दाखेरि अब पानी चाहिँ सुकेर अहिले आइरहेको छैन नभएर हाम्रो एक साल खेतै बाँझो बस्यो। रेड क्रस संस्थाले आएर बुझेर अब त्यो ठाउँमा बाँझो बस्यो, हामी त्यसलाई चाहिँ हेरौँ गरौँ भनेर भन्नुभएको हो। अनि रेड क्रस मार्फतबाटै आयो हो यो सिँचाइ चाहिँ, जुन अहिले चाहिँ त्यही चिसा पानीकै सिँचाइले अब यतिको एक सालको धान पनि खायौँ अनि मकै पनि खायौँ, अब अहिले गहुँ तोरी पनि लगाए राम्रै छ। बाटोहरू बनाइयो, उता कुलो खन्यो, सबै दिदीबहिनीहरू मिलेर दाजुभाइहरू मिलेर गर्दाखेरि खानेपानीको लागि अलिक सुविस्ता भयो। पहिला केही काम पाइएको थिएन, त्यतिकै बसिन्थ्यो, बुढोले गरे खानु पाइन्थ्यो, नगरे खानु पाइँदैन थियो। काम गर्न नपाला गर्न पाउँदा खुसी लाग्यो।